चाहिँ धेरै कुराहरू हुन्छ जसलाई चाहिँ रेज्युमे यस्तो फर्मेट हुनुपर्छ जसले चाहिँ you'll be able to present yourself in the best possible manner हैन आजको दिनमा यो कम्पिटिटिभ जब मार्केटको बेलामा an employee must be able to see that you are hiring the best person हैन अरूको दाजुमा तपाई बेस्ट हुनुहुन्छ भन्ने कुरामा त्यो एउटा कन्भिन्सिङ वेमा तपाईले प्रेजेन्ट गर्नुपर्ने हुन्छ जुन चाहिँ एउटा रेज्युमे चाहिँ एउटा माध्यम हो हैन बेसिकली रेज्युमेमा के हुन्छ रेज्युमेमा के राख्नुपर्छ त हामीसँग डिफरेन्ट फर्म्याट्सहरु छ हैन जुन चाहिँ अब हामीले नेटहरुमा तपाईहरुले त डाउनलोड पनि गर्न सक्नुहुन्छ तपाईको आफ्नो पास्ट एक्सपिरियन्समा तपाईहरुको टिचर्सहरुले पनि सिकाउनु भयो होला रेज्युमे कसरी डेभलप गर्ने भनेर हैन बेसिकली देयर आर लाइक क्रोनोलोजिकल अर्डरमा तपाईले रेज्युमे प्रेजेन्ट गर्न सक्नुहुन्छ तपाईको फंक्शनल एट्रिब्युट्सहरुको आफ्टरमा तपाईले आफ्नो रेज्युमे प्रेजेन्ट गर्न सक्नुहुन्छ हैन देयर आर डिफरेन्ट एस्पेक्ट्स हैन रेज्युमे प्रेजेन्ट गर्ने तरिकाहरु पनि बट बेसिकली तपाईले चाहिँ कस्तो रेज्युमे प्रेजेन्ट गर्नुहुन्छ भने लाइक यु नीड टु क्याप्चर द अटेन्सन अफ द एम्प्लोयर सो दैट दे विल स्पेन्ड अलिकति 5-10 मिनट्स एडिशनल टाइम दिएर तपाईको रेज्युमे हेर्नु होला भन्ने किसिमले तपाईले प्रेजेन्ट गर्नुपर्ने हुन्छ हैन बेसिकली रेज्युमे कस्तो किसिमको हुन्छ रेज्युमे दुई तरिकाको पनि हुन्छ एउटा टार्गेटेड रेज्युमे एउटा टेलर्ड रेज्युमे हैन टार्गेटेड रेज्युमे भनेको चाहिँ इट एड्रेसेस द एम्प्लोयर्स स्पेसिफिक नीड्स जस्तै हामीले कुनै भेकेन्सीहरु अनाउन्स गरिराको हुन्छ भने त्यसलाई टार्गेट गरेर कुनै तपाईले रेज्युमे सबमिट गर्नुहुन्छ भने त्यो चाहिँ एउटा टार्गेटेड रेज्युमे हो हैन यो टार्गेटेड रेज्युमेले चाहिँ विल फोकस अन तपाईको रेज्युमेले यु विल फोकस अन द स्पेसिफिक जब पोजिसन हैन त्यो स्पेसिफिक जब एट्रिब्युट्सहरुलाई फोकस गरेर तपाईले आफ्नो रेज्युमे बनाउनुहुन्छ हैन त्यसमा चाहिँ तपाईको अर्को किसिमको रेज्युमे हुन्छ जुन चाहिँ टेलर्ड रेज्युमे जुन चाहिँ तपाईको आफ्नो स्पेसिफिक एट्रिब्युट्सहरु कुनै पनि जब पोजिसन्सहरुको लागि फिट हुने खालको हुन्छ त्यो भनेको टेलर्ड रेज्युमे हो बेसिकली जनरल रेज्युमेजहरु चाहिँ टेलर्ड रेज्युमे हुन्छ हैन not only त्यसलाई चाहिँ लाइक तपाईले आफ्नो एउटा टार्गेटेड पोजिसन्सहरुको लागि नभएर तपाईले स्पेसिफिक जनरल जुन पनि पोजिसनको लागि फिट हुने तरिकाले बनाउनु भएको रेज्युमेले चाहिँ टेलर्ड रेज्युमे भन्छ हैन त्यसले गर्दा बेसिकली अब तपाईको रेज्युमेमा कन्टेन्ट के हुनुपर्छ त content at the content of the resume जस्तै तपाईको फर्स्टमा चाहिँ the layout of the resume should be clean and easy to read we'll start with our personal summary give your personal summary like begin with your name address email phone number to make it easy for a potential employer to contact you basically don't give your personal informations like height weight त्योहरु भनेको त्यति खासै काम नलाग्ला हैन बेसिकली कुनै स्पेसिफिक जब पोजिसन्स को लागि यस दोज माइट म्याटर बट जनरल पोजिसन्स को लागि मेबी दैट पर्सनल इन्फर्मेसन अफ योर्स लाइक मे नट बी दैट मच अफ इम्पोर्टेन्स हैन त्यसले गर्दा you need to like be a bit careful while providing your personal information as well in the resume हैन प्रोफेशनल एन्ड देन कम्स प्रोफेशनल समरी भनेको चाहिँ के हो प्रोफेशनल समरी भनेको तपाईको एक्सपिरियन्स हैन इट्स अ समरी अफ योर एक्सपिरियन्स योर ट्यालेन्ट योर पर्सनल स्ट्रेन्थ जसले चाहिँ तपाई कस्तो मान्छे हुनुहुन्छ त भन्ने कुराको एउटा ब्रीफ लाइनले नै रिफ्लेक्ट गराउँछ हैन यु शुड बी एबल टु हाइलाइट दोज थिंग्स Professional summary is very important or you might call an objective of the resume हैन तपाईले किन यो रेज्युमे प्रेजेन्ट गरिरहनु भएको छ त एन्ड कसरी तपाईले हामीलाई अट्र्याक्ट गर्ने त तपाईलाई इन्टरभ्युमा बोलाउनको लागि हैन यो कुराहरुलाई चाहिँ तपाईले अलिकति ध्यानपूर्वक लेख्नु पर्ने हुन्छ हैन बिकज प्रोफेशनल समरीको थ्रुबाट चाहिँ हामीले मान्छे कस्तो हो त क्यान्डिडेट कस्तो हो हैन व्हाट आर हिज स्ट्रेन्थ व्हाट आर हिज वीकनेसेस भन्ने कुराको ग्लिम्स हामी पाउँछौं इन जस्ट अ 2 line it would not be a one pager हैन एउटा रेज्युमे त जस्ट एउटा 1 पेज को हुन्छ नि हैन डोन्ट मेक इट टु लङ हैन रेज्युमेमा तपाईले आफ्नो की पोइन्ट्सहरु मात्र हाइलाइट गर्ने हो स्टोरी लेख्ने होइन की पोइन्ट्स द की पोइन्ट्स शुड टेल द होल स्टोरी है अनि अर्को तपाईको सेक्सन हुन्छ तपाईको वर्क एक्सपिरियन्स हैन बेसिकली वर्क एक्सपिरियन्समा के हुन्छ तपाईले व्हाट यु डिड हैन दिस सेक्सन मस्ट शो दैट यु एक्चुअली डिड व्हाट यु सेड
हैन अनि तपाईको आफ्नो what you did when you had a specific job title, emphasizing your skills and achievement, हैन be sure to mention your skills made a difference. तपाईले गर्नुभएको काममा हैन तपाईले गर्नुभएको कामले अलिकति पनि डिफरेन्स लिएर आछ कि छैन त, your work experience should highlight that. हैन for example if you hold a position, त्यो पोजिसनमा तपाईले बस्नु भएको कति भयो हैन त्यो पोजिसनमा हुनु लिनु भएको बेलामा तपाईले आफ्नो के अचिभमेन्ट्सहरु के गर्नु भयो त, maybe that would be better. And to for example हामीले पनि अब as an employer हामीले हेर्दा फेरि what value addition can you give भनेर एउटा इम्प्लोयरले हेर्छ हैन त्यसले गर्दा that matters the most. So work experience भन्ने यो जुन तपाईको रेज्युमेमा a portion हुन्छ, that counts a lot. त्यसले गर्दा be careful in highlighting what you did and how that mattered to the company, what value that created. Value creation के भयो त तपाईको पोजिसन तपाईले होल्ड गर्दा फेरि त्यो कुरालाई तपाईहरुले मेजरली हाइलाइट गर्नुपर्ने हुन्छ हैन अर्को पार्ट हुन्छ तपाईको एजुकेसन where you highlight your education and training qualifications हरु हैन बेसिकली अब तपाई जस्तो फ्रेशर्स हरुले जुन चाहिँ रिसेन्ट ग्रेजुएट्स हरु जसको चाहिँ एक्सपीरियन्स हुँदैन हैन एक्सपीरियन्स हुँदैन. हेलो म्याम. यस प्लिज म्याम हजुरको स्क्रिन शेयर भइरहेको छैन. स्क्रिन शेयर गर्नै पर्ने सर इफ इट्स नट देन भइरहेछ अब भइरहेछ हैन उहाँको ल्यापटपको स्क्रिन पीपीटी को आइरहेछ. त्यो च्याटमा कति जनाले नोट डाउन गर्न सजिलो हुन्छ भनेर भन्नुभयो कि त्यो. ओके आफ्टर दिस प्रेजेन्टेसन म आफ्टर दिस इन्टरेक्सन म शेयर गरिदिन्छु नि त सबै पार्टिसिपेन्ट्सलाई. हुन्छ म्याम. or can I send it to you and you can share it from your end? हुन्छ म्याम. है त म तपाईलाई सेन्ड गर्दिन्छु तपाई प्लिज सबै जनाले आफ्नो इमेल आईडी चाहिँ च्याट बक्समा छोड्दिनु होला है, हामी त्यही अनुसारले सबै तपाईहरुलाई शेयर गरिदिन्छौं. I'll just try to send this presentation so that तपाईले अहिले मलाई उ गर्दिनुस् न त है. हजुरले पनि शेयर गर्न मिल्छ होला म्याम, एकचोटी हेर्नुहुन्छ हजुरले शेयरमा एकैछिन. Not able to share. Not able to share? Yeah. So I've sent you that email हैन तपाईले त्यहाँबाट शेयर गरिदिनुस् न त. Okay, okay, sure ma'am. है त मैले तपाईको त्यो इमेलमा हाल्दिएको छु. हुन्छ हुन्छ. So like I was talking about, can I continue? Yes ma'am. Yeah, okay. So like I was talking about the education part, हैन जहाँ चाहिँ तपाईले आफ्नो एजुकेसन तपाईको ट्रेनिङ क्वालिफिकेशन्सहरु हाइलाइट गर्नुहुन्छ हैन. अनि यसमा चाहिँ तपाईले जब सपोज अब तपाई रिसेन्ट ग्रेजुएट हुनुहुन्छ र देयर आर लाइक तपाईको स्किल्सहरु हाइलाइट गर्ने ठाउँ नभयो भने चाहिँ सो विथ लिटल एक्सपीरियन्स जहाँ चाहिँ तपाईको वर्क एक्सपीरियन्सहरु हाइलाइट गर्न नसक्नु भएको केसेसहरुमा चाहिँ यु क्यान हाइलाइट द रेलेभेन्ट कोर्स वर्कहरु हैन जुन तपाईहरुले गर्नुहुन्छ इन्टर्नशिपहरु व्हाट डिड यु डु देयर हैन त्यो कुराहरुलाई चाहिँ तपाईले यहाँ मेन्सन गर्नुहुन्छ. त्यो मेन्सन गर्यो भने एडेड एडभान्टेज के हुन्छ भने बीइङ अ फ्रेशर अल्सो तपाईसँग के स्किल्स छ त भन्ने हामीले हेर्न मौका पाउँछौं हैन. त्यसले गर्दा त्यो कुरालाई चाहिँ प्लिज राम्रोसँग हेर्नु होला बिकज स्मल थिंग्स अल्सो म्याटर हैन. एउटा फ्रेशरले एउटा इन्टर्नशिपलाई सपोज इन्टर्नशिपमा तपाईले के गर्नु भएको छ त भन्ने कुरालाई हाइलाइट गर्दा फेरि पनि एक लेभलको जजमेन्ट एउटा इम्प्लोयरले पाउँछ जो चाहिँ व्हाट आर यु गुड एट. सपोज फर एक्जाम्पल तपाईले इन्टर्नशिपमा एउटा कस्टमर सर्भिसमा बसेर तपाईले डेस्क ह्यान्डल गरिरहनु भएको छ भने चाहिँ तपाईले तपाईको कस्टमर सर्भिस स्किल्सहरु के छ त भन्ने कुराको एउटा हामीले लिन पाउँछौं. सपोज इफ आई एम hiring a job, if I am hiring a person for our customer service department र तपाईले त्यो कुरा मेन्सन गर्नु भएको छ what are you good at, what are your strengths weaknesses हरु भनेर लेख्नु भएको छ भने चाहिँ I'll be able to find out yes this person is fit for the job that I am looking
हैन त्यो कुराहरु त्यसरी हामीले सानो सानो कुरालाई पनि we can make it a good point to be highlighted in the CV, right? अनि अर्को कुरा, why should an employer hire you? हैन why should I hire you, or why should any person hire you, a company hire you भनेको कुरा चाहिँ तपाईले हामीलाई के भ्यालु एडिसन दिन सक्नुहुन्छ त based on your skills, हैन स्किल्सहरु जस्तै तपाईको नेगोसिएसन स्किल्सहरु हुन सक्छ, तपाईको टेक्निकल स्किल्स, यु आर गुड एट योर टेक्निकल स्किल्स, or maybe तपाईको स्पेसिफिक स्किल सेट्सहरु हुन्छ हैन जसले चाहिँ हामीलाई एडेड एडभान्टेजहरु हुन सक्छ। त्यसले गर्दा यु हैव टु क्लियरली स्पेल आउट योर स्किल सेट्स, है स्किल सेट्सहरुलाई क्लियरली स्पेल आउट गर्नु भयो भने तपाईको एक लेभलको yes, this person might be fit for this job or this person might not be fit for this job भन्ने कुराको clarity an employer gets, हैन त्यसैले you have to know your skill sets, what are you good at, हैन importance of knowing your skill sets and putting it right, you should be able to do that, हैन अनि अरु एडेड तपाईको रेज्युमेमा जान सक्ने भनेको awards and achievements, हैन the awards and achievements that you've been you have achieved for long, like from school days देखि हुन सक्ला, maybe तपाईको अहिले सम्मको दौरानमा maybe you are a sportsman, हैन sportsman भन्दा फेरि what would it reflect, maybe you are a team player, त्यो कुराहरु रिफ्लेक्ट हुन सक्छ, हैन तपाईको आफ्नो maybe you have received an award for a debate competition, त्यो कुराले के रिफ्लेक्ट हुन्छ, you are outspoken, you can keep your voice भन्ने कुरा बुझ्न सकिन्छ, हैन so like awards and achievements is also matters, हैन तपाईले पाउनु भएको awards achievements ले तपाई कस्तो मान्छे हुनुहुन्छ भन्ने कुराको रिफ्लेक्सन दिन्छ, हैन so the other point is like references is a must, हैन ideally at least 3 references जसले चाहिँ तपाईलाई दिन सक्छ, त्यो चाहिँ तपाईले ideally 3 we take it, हैन जो चाहिँ but those 3 should not be your family or friends, हैन family friends हरुको सर्कलबाट references दिने होइन, बुझ्नु भयो, तपाईले आफ्नो employers previous employers हुन सक्छ, तपाईको professors हुन सक्छ, हैन जहाँ चाहिँ तपाईलाई they know you very well, हैन जसले चाहिँ suppose if we ask how this person is भन्दा फेरि they'll be able to highlight your strengths, they'll be able to highlight your talents, attributes, how you can contribute to an organization, so त्यो कुराहरु references मा आउनु पर्यो, not your uncle or aunt or someone else in a higher position in any company or something like that, हैन त्यो भयो भने इन्फ्लुएन्शियल हुन्छ, त्यो भयो भने suppose कुनै family person ले को reference तपाईले राख्नु भएको छ भने that would be biased for us, एउटा मान्छेले अर्को मान्छेलाई चिनिरहेको family person ले त why would a person not want you get a job, हैन तपाईले job को लागि अप्लाई गर्नु भएको छ र तपाईको family members को reference लाग्छ र हामीले फोन गर्दा फेरि why would that person tell a negative कुरा तपाईको बारेमा, हैन maybe हुन न सक्छ, हैन maybe bias हुन सक्छ, so like don't put your family or friends in your in your resume. Ma'am, मैले screen share गरिदिएको, but I am not able to like यहाँबाट चलिरहेको छैन, हैन मैले share गरिदिरहेको छु, ओके तपाई तल उसमा पोर्सनमा जानुस् न प्लिज, नेक्स्ट मा या नेक्स्ट त्यो उसमा तपाईको कन्टेन्ट पछिको, या कन्टेन्ट अफ योर रेज्युमे, या यसमा हुनुहुन्छ अझ तल या अझ तल, yeah I was talking about this resume, yeah so like never also in the reference part never mention the names of the reference while you are at the interview, just you it would be preferred like you write references available upon request, त्यो भन्नाले तपाईले हामीले suppose तपाईको reference लिन चाह्यौं भने you can give the names
separately, हैन तपाईको रेज्युमेमा तपाईको नामहरु रेफरेन्सको नामहरु देख्यो भने maybe that might have an impact on the interview itself. So like please avoid writing that. यिनै हुन् जुन बेसिक जेनरल कुराहरु रेज्युमेमा हुनुपर्ने. But the most important points that I would like to mention here, जहाँ चाहिँ हामीले धेरै थुप्रै रेज्युमेजहरु हेर्दाखेरि कमन मिस्टेक्सहरु जुन हामी भेट्छौं हैन कमन मिस्टेक्सहरु जुन चाहिँ हामी भेट्छौं रेज्युमेमा त्यो चाहिँ कुराहरु तपाईलाई म शेयर गर्न चाहन्छु जो चाहिँ you have to avoid or sometimes you have to implement that as well. हैन जहाँ चाहिँ for example यहाँ एउटा मैले point लेखेको छु, remember that the main purpose of the resume is to get an interview. So like the purpose of the resume should be clearly highlighted. हैन तपाईले किन त्यो जब चाहिन्छ तपाईको लागि भन्ने कुराको एउटा पर्पस समरी चाहिँ you have to mention that in your resume. मैले अघि भने नि प्रोफेसनल समरी, मेबी प्रोफेसनल समरीको जिस्ट पनि यहाँ आउन सक्छ, यो रेज्युमेको पार्टमा आउन सक्छ हैन त्यो कुरालाई. अनि अर्को तपाईको रिक्वायर्ड रेज्युमे एलिमेन्ट्सहरु मैले अघि पनि भने यो जस्ट एन यो समरी हो. प्रोफेसनल इन्फर्मेसन हुनु पर्यो, तपाईको अब्जेक्टिभ, एजुकेसन, एक्सपिरियन्स, स्किल सेट्स, यो कुराहरु छुट्नु भएन. फर एक्जाम्पल हैन तपाईले आफ्नो पर्सनल इन्फर्मेसन राख्नुहुन्छ कति जना क्यान्डिडेट्सहरुले, बट दे मिस टु राइट द कन्ट्याक्ट नम्बर. They miss to write the contact number, they miss to write the email address. हैन यो कुराहरु राख्न बिर्सिनु भयो भने हामीले तपाईलाई कसरी कन्ट्याक्ट गर्ने त हैन. they give the information but phone number कहिले काहीँ तपाईलाई फोन गरेको त्यो कल गर्यो भने they give their parents number or like तपाईको कुनै अरु उसको फोन नम्बर राखिदिरानु भएको हुन्छ. त्यो भयो भने हामी तपाईलाई कसरी कन्ट्याक्ट गर्ने हैन. त्यस्तो सानो सानो गल्ती चाहिँ प्लिज नगरौँ होला हैन. And also never include false information on your resume. Don't include false information like the position. Suppose for example positions the experience ko part ma maybe sometimes people put false information. The false information but start gareko bhane obviously the employer will find it out. हैन तपाईले लेख्नु भएको कुराहरु that would be cross checked. Employer ले आफ्नो cross check गर्नुहुन्छ हैन. बायोडेटाहरुमा जुन इन्फर्मेसन्सहरु आको इन्फर्मेसन्सहरु यस इम्प्लोयरले त्यो क्रस चेक गरेर अनि तपाईहरुलाई इन्टरभ्युमा कल गर्ने हो. So please don't put false information on your resume because that would get a negative impression of yourself. A resume त एउटा impression generate गर्ने first tool हो नि हैन. It's a first impression is the last impression भन्छ नि हामी जुन. So resume is the first impression that you are making of yourself. So don't try to make it negative. अर्को be consistent with your format, allowing no typos or grammatical errors. Grammatical errors हरु हुनु भएन आफ्नो रेज्युमेमा हैन. त्यसले गर्दा के हुन्छ तपाईको रेज्युमेमा ग्रामेटिकल एरर्स हरु आयो भने तपाईको कसरी तपाईले लेखिरहनु भएको छ, तपाईको राइटिङ स्किल्स हरु कस्तो छ हैन के छ भन्ने कुराको पत्ता लाग्छ नि त हैन. So like suppose if you are hiring for a person जो पर्सन फर सपोज अब मेमो राइटिङ को जब को लागि छ भने सपोज इफ योर रेज्युमे हैज ग्रामेटिकल एरर्स टाइपोज हरु भयो भने अनि व्हाट इम्प्रेसन दैट वी गेट टाइपोज भनेको तपाईको स्पेलिङ्स हरु हो, स्पेलिङ मिस्टेक्स हरु हुनु भएन हैन. रङ वर्ड्स हरु युज हुनु भएन. राइट चोइस अफ वर्ड्स इज नीडेड इन द रेज्युमे हैन. राइट चोइस हुनु पर्यो. सपोज फर एक्जाम्पल अ पर्सन राइट्स हबीज भनेर लेख्नुहुन्छ हैन. हबीजमा लेख्नुहुन्छ हबीज भनेर पर्सनल इन्फर्मेसनको पार्टमा हबीज लाइक आई लाइक ट्राभलिङ हैन. व्हाट डज दैट मीन ट्राभलिङ? इज इट लाइक दैट यु गो इन अ हाइकिङ एडभेन्चरस जब हैन. एडभेन्चरस जब को लागि जानको लागि भन्ने खालको ट्राभलिङ हो कि सपोज हाम्रो ब्याङ्किङ सेक्टरमा त व्हाट वी नीड अ पर्सन हु गोज हैन आउटसाइड भ्याली जबमा बसेर काम गर्नुपर्ने भन्ने हुन्छ हैन. सपोज इफ यु राइट ट्राभलिङ देन व्हाट वुड आई गेट द इम्प्रेसन? ट्राभलिङ भनेको यस दिस पर्सन इज कम्फर्टेबल गोइङ आउटसाइड द कम्फर्ट जोन हैन. तपाईको फ्यामिली छोडेर बाहिर बसेर काम गर्ने रेडी छ भन्ने कुरा बुझ्छु मैले. बट ट्राभलिङ फर यु इज मेबी जस्ट ट्राभलिङ विथ फ्रेन्ड्स फर फन हैन. त्यस्तो कुराहरुले डबल मिनिङमा जान्छ. सो लाइक त्यो कुराहरु लेख्नु भयो भने बी
sure that you mean that. Traveling, adventurous job, be sure that you mean that. रेज्युमेमा लेखेर भ्यालु एडिसन हुने कुराहरू लेख्नु पर्यो, नट द्याट कि तपाईँले लेख्नको लागि लेख्ने हो हैन। त्यो कुराहरू तपाईँले मेन्सन गर्नुपर्छ, त्यो कुराहरू त्यो अनुसारले मेन्सन हुनुपर्छ। एन्ड एकैछिन है, and basically the other thing is like tailor your resume to a particular job you are applying for हैन। बेसिकली अब त तपाईहरु आफ्नोहरु फ्रेशर्स भएर तपाई पास आउट हुन लाग्नु भएको छ हैन। यु शुड हैव अ क्लियर आइडिया एज टु व्हाट यु वान्ट टु डु इन लाइफ हैन। तपाईले कुन करियर पाथ चुज गर्ने त भन्ने कुरालाई तपाईहरुले क्लियरली माइन्डसेटमा राख्नु पर्ने हुन्छ हैन। त्यो अनुसारले तपाईको आफ्नो रेज्युमे बिल्ड अप गर्ने हो। Not that you build a resume for bank and you drop that resume for a hotel industry. मिलेन नि त कुराहरू हैन। सो लाइक तपाईले आफूले आफ्नो करियर केमा बनाउने हो त, बीट होटल इन्डस्ट्री, बीट सर्भिस इन्डस्ट्रीज लाइक हाम्रो ब्याङ्किङ, or बीट अरू कुनै म्यानुफ्याक्चरिङ जब, म्यानुफ्याक्चरिङ एरिया हुन सक्छ। सो यु शुड हैव अ क्लियर माइन्डसेट बिफोर राइटिङ अ रेज्युमे। मैले मेरो करियर वेयर आई वान्ट टु लिड हैन। सपोज इफ यु वान्ट टु मेक अ करियर इन ब्याङ्किङ सेक्टर, त्यही अनुसारले तपाईको रेज्युमे डेभलप हुनु पर्यो। बिकज इन्डस्ट्री स्पेसिफिक हुन्छ हैन, इन्डस्ट्री स्पेसिफिक स्किल सेट्सहरु हुन्छ, इन्डस्ट्री स्पेसिफिक हुन्छ। तपाईको आफ्नो पढाइ पनि इन्डस्ट्री स्पेसिफिक हुन सक्छ। मेबी यु आर अ फाइनान्स ग्रेजुएट हैन, मेबी यु आर अ फाइनान्स ग्रेजुएट, यु वान्ट टु बी अ ब्याङ्कर, मेबी यु आर अ फाइनान्स ग्रेजुएट बट तपाई होटल इन्डस्ट्रीमा काम गर्ने तपाईको इच्छा छ भने त्यो रेज्युमेमा त क्लियरली पिक्चरमा आउनु पर्यो नि त। वाइ being a finance graduate, why would you want to make a career in a hotel industry हैन। त्यो कुराले त्यसरी स्पेल आउट हुनु पर्यो हैन। and the other thing, the most important thing is use a cover letter. Cover letter is like a story making भन्छ नि तपाईले हैन। what are you and what do you want, what you can give हैन। त्यो कुराहरू क्लियरली रिफ्लेक्ट भएर तपाईको कभर स्टोरीमा आउँछ, and that will add a value to your resume. Hey, this is the specific points regarding resume. Now I move on to my is there any questions or you want to ask anything? Or we can take the questions after the sessions, okay? Now I'll move on to the other part, that is the interview part. Resume तपाईले ड्रप गर्नुभयो, but now comes interview. तपाई सपोज सर्टलिस्ट हुनुभयो हैन, रेज्युमे पनि ड्रप गरेर तपाई सर्टलिस्ट हुनुभयो र तपाईलाई हामीले इन्टरभ्यूलाई बोलाए भने व्हाट्स इन्टरभ्यू, व्हाट डु यु नीड टु डु हैन। त्यो इन्टरभ्यूमा के गर्ने त तपाईले, व्हाट स्किल्स डु यु नीड टु ह्याभ to attend an interview, interview को preparation कसरी गर्ने, interview attend कसरी गर्ने हैन। how you can make your interview an impressive, a good one, so that the employer selects you for the job. Interview is nothing. Interview is a 30 to 45 minutes sales pitch of yourself. जुन तपाईले आफ्नो रेज्युमेमा लेख्नु भएको छ त्यो कुरालाई तपाईले इन्टरभ्यूमा आएर you communicate that. How will you be able to communicate yourself? त्यो कुराहरू हामीले इन्टरभ्यूमा जज गर्छौं हैन। इन्टरभ्यू कस्तो हुन्छ त, इन्टरभ्यू भनेको it's a chance हैन, it's a chance to determine if you want to work at the organization with these people or in this function. हामीले कुनै जब पोजिसन एडभर्टाइज गरेको छौं हैन, त्यो एडभर्टाइजमेन्टमा तपाई फिट हुनुहुन्छ कि हुँदैन भन्ने कुरालाई हामीले इन्टरभ्यूको 20 or 35 minutes प्रोसेसमा will able to judge you. And it's a two-way process. Interview is a two-way process. You'll also be able to judge us. Will you be fit in that position? Will you have you'll be able to examine yourself during an interview process. Am I be able to give my 100% to the job?
am I fit for that job भन्ने कुराको तपाईले पनि एनालाइसिस गर्ने पर्ने एउटा मौका हो इन्टरभ्यु भनेको. It's like determining fit within the organization. And during an interview, what we do, we test for the subject knowledge, we test for the skills and desired behavior in a very limited time. So जुन कुरा तपाईले आफ्नो रेज्युमेमा प्रेजेन्ट गर्नु भएको छ त्यो कुरालाई तपाईले यहाँ राम्रोसँग प्रेजेन्ट गर्नु भयो भने maybe yes you'll be able to create a first impression. हैन द्याट दुईटा पार्ट हुन्छ. जस्तै लाइक तपाईले एउटा रेज्युमेमा एउटा कुरा प्रेजेन्ट गर्नु भएको छ बट इन्टरभ्युमा आउँदा यु माइट बी डिफरेन्ट हैन. त्यसले गर्दा त्यो कुरालाई हामीले साइड बाई साइड एट इम्प्लोयरले जज पनि गरेर हुन्छ. तपाईको रेज्युमे अगाडि राखेर मेबी हि इज जजिङ यु हैन बिकज यु हेभ रिटन वान थिङ एन्ड यु आर द अदर थिङ इन द इन्टरभ्यू. त्यो कुरामा डिस्क्रिपेन्सी आउनु भएन. Right? So and the other thing is like interview ma ke गर्ने त, how do you prepare for the interview हैन. इन्टरभ्यू yes मैले कल गरेर yes तपाईको भोलि 2 दिनमा इन्टरभ्यू छ भनेर तपाईलाई इन्फर्मेसन दिए हैन र तपाईले त्यो 2 दिनको टाइममा what do you prepare, how do you prepare हैन. first of all इन्टरभ्यू को बेलामा you need to know what you want. Do you need this job or not? हैन. Do you need this job or not? त्यो कुरालाई हामीले रिङ्की जी हेलो yes हैन प्रिपरेसनको पार्टमा म कुरा गर्दैछु. you need to know what you want हैन. तपाईलाई यो जब चाहिन्छ कि चाहिदैन, what do you want? You have to be clearly तपाईको माइन्डसेटमा you have to be clear on what you want in your career ahead. Is this the right position for you to start with or not? हामीले अहिले कतिजना क्यान्डिडेट्सहरुको इन्टरभ्यू प्रोसेसमा आइराख्दा फेरि what we find अनि तपाई उहाँलाई हायर गर्दा फेरि पनि they are still unclear हैन. म के चाहन्छु त भन्ने कुरामा they are still unclear. त्यो कुराले गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ हैन. सो लाइक इन्टरभ्यूमा आउनु भन्दा अगाडि त्यो कुराहरु क्लियर भयो भने you'll be able to present yourself in a best possible manner. तपाईको आफ्नो माइन्डसेट तपाईको आफ्नो थट प्रोसेसेसहरु क्लियरली प्रेजेन्ट गर्न सक्नुहुन्छ हैन. त्यसले गर्दा प्रेजेन्ट अनि अर्को कुरा इन्टरभ्यूमा आउँदा फेरि present yourself as you are, not pretend to be something else that you are not हैन. कुनै क्यान्डिडेट्सहरुको कस्तो हुन्छ भने they try to present themselves like as if they know everything but basic कुराहरु they miss out हैन. त्यसले गर्दा त्यो कुराहरुलाई चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ तपाईले. And interviews are decisive. Yes, interviews are decisive. It's the decision is made then and there हैन. तपाईले अगाडि नै थाहा पाउन सक्नुहुन्छ कि it's like you've been selected or not for the job. इन्टरभ्यू को 2 मिनेटको प्रोसेसमै you'll be able to know if you are selected or not. So it's very decisive. त्यसले गर्दा प्लिज त्यो कुराहरु तपाईले ध्यान दिनुपर्ने हुन्छ हैन. म त्यो प्रिपरेसन स्लाइडमा थिए त. प्रिपरेसन अगाडि yes second yeah this हैन. and the interview's perception of your personality is critical हैन. तपाईले आफुलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुराबाट त्यहाँ तपाईको पर्सनालिटी जज भइरा हुन्छ. how are you as a person? त्यसले गर्दा त्यो कुराहरु क्रिटिकल हुन्छ. त्यसले गर्दा you have to be prepared on how you going to present yourself हैन. be confident, assertive हुनु पर्यो हैन. confident, positiveness आउनु पर्यो, optimistic. don't be negative, don't put negative views. इन्टरभ्यूमा तपाईले कुनै नेगेटिभ भ्यूज or biased views हरु प्रेजेन्ट गर्ने होइन. always try to put everything in a positive manner so that yes employer ले पनि हेर्दा फेरि yes he is a very positive man, he is optimistic भन्ने कुराको एउटा पर्सेप्सन लिन्छ तपाईमा. so next slide. okay, so like what an employer want to know from you हैन.
इन्टरभ्यूको बेलामा के बुझ्न चाहन्छ त एज अ पर्सन तपाईँको बारेमा एज एन इन्टरभ्युअरले के जान्न चाहन्छ त तपाईँको बारेमा भन्दाखेरि तपाईँको एक्सपिरियन्सेस हैन तपाईँ पास्ट एक्सपिरियन्सेस कुनै अर्गनाइजेसनमा काम गर्नु भएको छ भने त्यो एक्सपिरियन्स हुनसक्छ हैन तपाईँ सपोज इफ यु आर अ फ्रेशर or you were involved in any kind of projects or any kind of volunteering activities, or maybe you can highlight those things being a fresher. हैन तपाईको प्रिभियस अचिभमेन्ट्सहरु गरेको काममा तपाईले के अचिभमेन्ट्सहरु ल्याउनु भयो त व्हाट भ्यालु एडिसन डिड यु मेक हैन तपाईले के इम्प्रुभमेन्ट्सहरु दिनु भयो त कसरी तपाईले आफ्नो कामबाट उपलब्धिहरु हासिल गर्नु भयो त त्यो कुराहरुलाई तपाईले आफ्नो प्रिभियस अचिभमेन्ट्सहरु तपाईले शेयर गर्न सक्नुहुन्छ हैन अनि अर्को कुरा तपाईको इन्ट्रेस्ट इन द जब एन्ड द नलेज अफ द कम्पनी दिस इज द मस्ट बिकज तपाई एउटा इन्टरभ्युमा गइरानु भएको छ इफ यु डोन्ट नो अबाउट द कम्पनी where you are going for interview कम्पनीको बारेमा बुझ्नु भएन र तपाईले कुन पोजिसनको लागि अप्लाई गर्नु भएको छ त्यो पोजिसनको बारेमा तपाईलाई अलिकति पनि ज्ञान भएन भने मेबी त्यो कुरा रङ नेगेटिभली पोर्ट्रे हुन सक्छ suppose for example if I am taking an interview of a candidate and if I ask tell me something about the banking industry or something like that about my bank हैन Machhapucchre Bank को बारे के भन्नुस् भनेर मैले सोधे वा or कुनै इन्डस्ट्री को बारेमा मैले सोधे भने if you are unaware of those small things then that might have an impact on the interview result हैन so be prepared where are you going के सोध्न सक्छ त के त्यसको बारेमा के हो त what does that company do हैन उसको प्रोडक्ट सर्भिसेस के हो हैन मैले त्यो ठाउँमा मैले गएर के भ्यालु एडिसन गर्न सक्छु what would my contribution be on that हैन त्यसले गर्दा त्यो सानो कुराहरुलाई तपाईले अगाडि नै प्रिपेयर गरे जानु पर्ने हुन्छ and your motivation and commitment level हैन कमिटमेन्ट लेभल तपाईले आफ्नो कमिटमेन्ट दिन कमिटमेन्ट लेभल पनि जज हुन्छ त्यहाँ तपाईको इन्टरभ्युको बेलामा हैन हाउ लङ सपोज इफ आई आस्क हैन तपाईहरु कहिलेसम्म तपाईले यो अर्गनाइजेसनलाई कमिट गर्न सक्नुहुन्छ maybe 4 years 3 years 2 years 1 year why would a company hire if a person intends to leave within a year why would a company hire if a person has plans to go abroad हैन किन लिने त if you have plans to go abroad and you are applying for a job here kati time ko लागि ta maybe a year maybe a 2 year why would a company waste time and effort on developing that person so त्यो कुराले म्याटर गर्छ so you need to show your commitment level to the organization yes I'll be here I'll be doing this I'll be able to support you in this manner my 80 times सम्म मेरो career path मैले यसरी चुज गरेको छु you'll must be able to highlight those things हैन अनि अर्को कुरा तपाईको ability to fulfill that specific job requirements भनेको मतलब this links into the resume that I was talking about the skill sets हैन तपाई भागमा भएको स्किल सेट्सहरु जुन रेज्युमेमा तपाईले रिफ्लेक्ट गराउनु भएको छ त्यो कुरालाई तपाईले यहाँ हाइलाइट गर्नु पर्यो your ability or will you be able to perform that job properly हैन त्यो abilitiesहरु जस्तै for example if I am hiring a person for my customer service desk will you be able to do you have the proper communication skills so that you'll be able to properly communicate with the customers हैन त्यो कुराहरु चाहिँ तपाईले यसरी यसमा यहाँ चाहिँ तपाईको abilitiesहरु तपाईले हाइलाइट गर्न सक्नुपर्छ so that we will be confident yes this person is capable enough to take this job responsibility भन्ने कुरालाई हैन so please next slide okay interview को बेलामा an employer what does an employer expect हैन interview मा बस्नु भएको छ के एक्सपेक्ट गर्ने त employerले proper communication yes proper communication भयो भने will be able to know how you are हैन what you can do हैन your strengths weaknesses त्यसलाई effective verbal communication हुनुपर्ने जरुरी छ yes maybe verbal communication maybe English verbal मा हुन सक्छ maybe तपाईको आफ्नो mother tongue मा हुन सक्छ but you must be able to communicate properly हैन and अर्को कुरा तपाईको job seekers should not come prepared to talk about their previous roles and recite what is on their resume हैन situational जब तपाईको आफ्नो previous experience को बारेमा तपाई yes तपाई you will share those things but you should also be prepared for situational questions हैन discuss
the strength, weaknesses, तपाईँको situational questions आउन सक्छ. Suppose, for example, if I ask, what's happening around right now? COVID, हैन? COVID situational question हुन सक्छ. के impact पार्छ त कोभिडले हाम्रो इन्डस्ट्रीलाई अब? के impact पार्छ त कोभिडले our lifestyleमा अबको दिनमा? Yes, that might be situational. It's not related to your past experience. This is a new thing that has been for us. हैन? त्यस्तो situational questions हरुले मा तपाई prepare हुनु पर्यो. Maybe that's a common sense. हैन? तपाईको आफ्नो common sense use गर्नु पर्यो त्यस्तो situational questions हरुमा maybe. हैन? Maybe तपाईको आफ्नो market knowledge, तपाईले कतिको तपाई extra affairs मा external affairs हरुमा तपाईले ध्यान दिनुहुन्छ. What's happening in our political scenario right now? It's not written in a book, हैन? त्यो कुराहरु बुकहरुमा लेखेको हुन्छ, कसैले हामीले पढाएको हुन्छ, but it's a general knowledge, हैन? त्यो कुराहरु तपाईले आफूले हेर्नु पर्यो. वर्ल्ड सिनारियोमा के भइराछ त, हैन? त्यो कुराहरु तपाईले अपडेटेड हुनु पर्यो. हङकङमा के भइराछ, चाइनामा के भइराछ, अहिले युएस प्रेसिडेन्टले के भनिराछ, हैन? That's a basic thing. त्यो सानो situational questions हरुले हामीले पुट अप गर्दा फेरि तपाईहरुले राम्रोसँग आन्सर गर्नुभयो भने yes, this person can think out of the box भन्ने कुराको क्ल्यारिटी हुन्छ हामीलाई, हैन? त्यो कुराहरु पनि इम्प्लोयरले त्यो कुराहरु आउन, yes, we look forward to those things. Vague answers, irrelevant answers हरु दिनु होइन. If you don't know, you don't know. You have to accept that. But don't give vague or irrelevant or incorrect answers. एज लिमिट यहाँ एउटा बहिनीले मलाई लेख्नु भएको छ, प्रीतिले एज लिमिट भने यस सर्टन स्पेसिफिक जब्सहरुमा एज लिमिटको हुन्छ नै. सो त्यो चाहिँ एज अब कम्पनीको डिफरेन्ट पोलिसिजहरु मा नै तपाईको इनबिल्ट भएर आएको भएर चाहिँ वी कान्ट गो बियोन्ड दोज थिंग्स. सो पोलिसिजहरुले नै इनबिल्ट गर्छ तपाईको एज क्राइटेरियाजहरु डिफाइन गर्ने भएको भएर त्यसमा चाहिँ इम्प्लोयरले त्यसको माथि वा त्यसको एक्सेप्सनमा गएर चाहिँ हायरिङ गर्न चाहिँ पोसिबल चाहिँ अलिकति हुँदैन. त्यसले गर्दा एज लिमिट्सहरु चाहिँ तपाईको मान्नै पर्ने हुन्छ, हैन? अर्को कुरा अनि सिन्सियरली फ्याक्चुअल कुराहरुमा तपाईले आफ्नो प्रेजेन्टेसन आफुलाई प्रेजेन्ट गर्न सक्नुभयो भने that would be an additional plus point for you, हैन? अब next Okay, this is like creating a good first impression. मैले अघि पनि भने resume हो तपाईको एउटा आफ्नो first impression create गर्ने, but personally on personal basis तपाईले आफ्नो interview को through you are creating a first impression, हैन? त्यो impression लिएर तपाईले maybe त्यसले धेरै कुरा जज हुन्छ. तपाईको इन्टरभ्यु को 10 to 5 minutes पनि लाग्दैन तपाईलाई जज गर्नको लागि. 2 seconds को काम हो, हैन? एउटा गुड इन्टरभ्युअरले तपाई आको तपाई सिटिङ पोजिसन तपाईको बडी ल्याङ्ग्वेज द पोजिसन हाउ यु ड्रेस, हैन? त्यो कुराहरुले नै जज गर्छ तपाईलाई. विदिन सेकेन्ड्स तपाईको डिसिजन भइसक्या हुन्छ त्यहाँ यस अर नो भनेर, हैन? अघि यहाँ इंग्लिश र नेपाली भन्नुहुन्छ. यस प्रेफरेन्स सबैलाई हो. इंग्लिश वुड बी द फर्स्ट प्रेफरेन्स फर एभ्री इम्प्लोयर. But if you're not comfortable, please तपाईहरुले आफैले नै if I'm not comfortable भन्न सक्नुहुन्छ, हैन? Maybe certain positions को लागि English would be a criteria, हैन? Mandatory criteria हुन सक्छ. Maybe suppose तपाई कुनै communication officer, हैन? तपाई त्यस्तो positions हरुको लागि हायर हुनु भएको छ भने English would be a priority for those positions. त्यसले गर्दा त्यो कुराहरुलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ. But if you're not comfortable with English, maybe not English तपाईले चुज नगरे तपाईको आफ्नो मदर टङमा you can put yourself, तपाईको you can put across your views in your mother tongue है. अनि अर्को, हैन? अर्को creating a first good impression. मैले त्यही भने तपाईको आफ्नो ड्रेस अप, हैन? ड्रेस अपले पनि कति फरक पर्छ. Suppose if you are going for an interview, you dress like you are going for a party. Would that be possible? हैन? त्योले कस्तो इम्प्रेसन दिन्छ, हैन? It would not create a good impression. अनि त्यसले गर्दा आफ्नो जोनमा जहाँ आफ्नो प्रोफेसनल हुनुपर्ने हो. यस प्रोफेसनल हुनै पर्छ, हैन? प्रोफेसनलिज्म पनि देखिनु पर्छ. यस एन्ड ड्रेस अप अल्सो म्याटर्स, हैन? ड्रेस अपले गर्दा पनि तपाईको कति प्रोफेसनल हुन्छ भन्ने कुरा म्याटर गर्छ. सपोज इफ यु गो फर एन इन्टरभ्यु, यु ड्रेस अप इन जीन्स एन्ड बुट्स,
that would not be, that's a strict no हैन त्यसले गर्दा त्यस्तो त्यस्तो सानो सानो चिज तपाईको हेयर कट हाउ क्लीन यु लुक that matters impression creates a first impression हैन you'll never get a second chance to make a good impression त्यसले गर्दा त्यो कुरालाई एकदमै ध्यान दिनुपर्ने सानो सानो चिज हो जुन त डेली बेसिकहरुमा हैन त्यसले गर्दा त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ जसले चाहिँ तपाईलाई डिसिजन त्यसमै पनि तपाईको डिसिजन भइसक्या पनि हुन सक्छ एट टाइम्स हैन फर्स्ट I'll finish up my presentation त्यसपछि म क्वेशन्सहरु लिन्छु नि है is that okay okay so like the other now let's go to the next slide okay information exchange yes interview is a process for information exchange and so you have to listen carefully and listen carefully take time with your answers don't mumble you have something in your mind but you try to say the other thing mumbling don't try to do that please think before you speak and तपाईको thought process हरु clearly राख्नु पर्यो thought process हरुमा clear हुनु पर्यो what I'm going to tell हैन questions पहिला सुन्नु पर्यो कस्तो के पुट अप भइराछ त भनेर सपोज इफ यु पुट वन क्वेशन तपाईहरुको डाइभर्ट भएर अर्कोतिर गइरहनु भा हुन्छ हैन कहिलेकाहीँ त्यसले गर्दा त्यो कुराहरुलाई चाहिँ तपाईले राम्रोसँग यु टेक टाइम विथ योर आन्सर्स हैन रेस्पोन्ड प्रपरली रेस्पोन्ड पोजिटिभली फोकस आन्सर्स अन द नीड्स अफ द एम्प्लोयरले के खोजिरहेछ त कस्तो आन्सर खोजिरहेछ त भने त्यसमा फोकस गर्नु पर्यो तपाईले हैन it's a two way process interview is a two way process you can also it's not that कि interview ले मात्र क्वेशन सोध्नु होइन it's you also हैन तपाईले पनि क्वेशन राख्न सक्नुहुन्छ you also need to know what goes on हैन के हुन्छ त के हो त्यो जबमा के काम गर्नुपर्छ मैले हैन you also should have the idea so that you can also analyze yes am I fit for this job or not भन्ने कुराहरु हैन त्यसले गर्दा you also have to you also can have the chance to ask insightful questions हैन त्यो insightful questions ले के पनि दिइरा हुन्छ भने तपाईको नलेज टेस्ट पनि भइरा हुन्छ तपाई कतिको नलेजेबल हुनुहुन्छ त भन्ने कुरालाई पनि एउटा टेस्ट गर्ने मौका हो त्यो भनेको हैन इन्टरभ्युमा तपाईले कोही आन्सर्सहरु दिँदा फेरि illustrate give examples factual हुन सक्छ maybe factuals ले अलिकति yes यो मान्छेलाई चाहिँ अलिकति नलेज छ है भन्ने कुरालाई पनि हामीले जज गर्न सक्छौं हैन त्यसले गर्दा त्यो कुराहरुलाई चाहिँ तपाईले ध्यान दिनु होला नेक्स्ट okay this is like interviews do's and don'ts हैन धेरै एउटा इन्टरभ्युमा आई फेस्ड कि हामीले इम्प्लोइजहरुको इन्टरभ्यु लिइरा हुन्छन् सपोज इफ अ पर्सन इज have a past experience then they speak very negative of the previous employer please don't do that हैन त्यसले चाहिँ तपाईको क्यारेक्टरिस्टिक्स पनि जज गरेर हुन्छ हाउ नेगेटिभ आन्सर्सहरु दिने नै होइन हैन कसैको बारेमा कसैले क्रिटिसाइज गर्ने होइन पुट योर भ्यूज सिम्पल भ्यूजमा पोजिटिभली राख्ने हो हैन कसैको बारेमा क्रिटिसाइज poorly of your past employees don't try to say negative things about that went between you and your past employees हैन त्यो judgmental हुने होइन हैन त्यसले गर्दा don't appear needy or desperate for the job desperation देखाउनु होइन job को बेलामा हैन if you are giving an interview and don't complain about others हैन or don't complain about your luck also मेरो bad luck भयो यस्तो भयो उस्तो भयो don't do that don't put it negative don't be a know it all हैन म एकदमै म जान्ने छु I am a know all हैन I am Mr know all भन्छ नि त्यसरी भन्ने होइन precise you have to be precise हैन don't try to be humorous पनि unnecessary humor होइन a good humor हैन if you want त्यो कुराहरु त्यसरी कुराहरुलाई पोर्ट्रे गर्न सक्नुहुन्छ नेक्स्ट ओके धेरै कुरा भने मैले हैन अब हाउ टु क्लोज द इन्टरभ्यु भन्ने कुरालाई पनि हामी यहाँ अलिकति कुरा गर्छौं जस्तै तपाई इफ यु वान्ट टु मेन्सन एनीथिङ दैट्स भेरी रेलेभेन्ट फर you if you want to mention anything that is very important for you and you feel that we should know that those things you have to put that
हैन त्यो कुरालाई क्लियरली पुट अप गर्नुहोस् तपाईको सेल्स पिच सिन्स यु आर सेलिङ योरसेल्फ हैन इन्टरभ्यु रेज्युमे भनेको चाहिँ के हो त यु आर सेलिङ योरसेल्फ यु आर अ प्रोडक्ट so that employer can buy you okay na भन्नु त एउटा कुनै पसलमा गएपछि एउटा प्रोडक्ट सेल गर्दा फेरि शपकिपरले के गर्छ सबै राम्रो राम्रो कुरा बेनिफिट्स हैन सबै कुराहरु भन्न खोज्छ नि त हो त्यस्तै तपाईले आफुलाई पनि सेल गर्न फेरि एउटा सेलिङ प्रोसेस हो यो यु हैव टु सेल योरसेल्फ कसरी सेल गर्ने त तपाईले तपाईको गुड स्ट्रेन्थ गुड पोइन्ट्सहरु हाइलाइट भएर आउनु पर्यो हैन फ्युचर प्रोस्पेक्ट यस पोटेन्शियलिटी देख्नु पर्यो यस दिस पर्सन हैज अ पोटेन्शियल भन्ने कुरा देखिनु पर्यो हैन त्यो कुराहरुलाई तपाईले फ्रेम गरेर भन्ने आफ्नो सेल्स पिचहरु फेरि अगेन यु क्यान रिपिट योर सेल्स पिच हैन अनि यु नीड टु थ्यांक द एम्प्लोयर फर द इन्टरभ्यु that they have been taking some time out for interviewing you हैन अनि अर्को कुरा हायरिङ प्रोसेसको अर्को स्टेप के हुन्छ त मेबी यु नीड टु वान्ट टु नो दैट कतिसम्म कहिलेसम्म रिजल्ट आउँछ के आउँछ एटलिस्ट इन्टरभ्यु दियो सिद्धियो हैन नि त हैन यु नीड टु गेट द रिजल्ट अल्सो नि त्यसले गर्दा यु क्यान आस्क दोज क्वेशन्स व्हाइल क्लोजिङ द इन्टरभ्यु है नेक्स्ट yes this is the summary हैन मैले summary यहाँ पुट अप गर्दिएको छु it's just a summary how what do you need to do during an interview हैन first of all we'll start with a greeting हैन sit up straight तपाईको body language right हुनु पर्यो smile don't show the nervousness that you have yes it's first interview हुँदा फेरि nervousness त हुन्छ नि हैन त्यसले गर्दा you smile be gentle हैन words choose the words rightly हैन तपाईले नो कन्ट्राडिक्सन अहिले बोलेको कुरा पछिको सेन्टेन्समा रिपिट हुनु भएन रिपिट प्लस कन्ट्राडिक्ट गर्नु भएन एउटा सेन्टेन्सले अर्को सेन्टेन्सलाई हैन अन्डरस्ट्यान्ड द क्वेशन लिसन केयरफुली थिंक बिफोर यु स्पीक मेन्टेन द आई कन्ट्याक्ट हैन ड्रेस अप कम्युनिकेट प्रपरली यो कुराहरु सबै कुराहरु इनबिल्ट हुन्छ इन्टरभ्युमा So I guess आजको लागि चाहिँ मैले यति नै भन्न चाहे हैन now I'll be able to take questions for you रिंकी जी तपाईको अलिकति सानो आइरहेछ स्वर है क्वेशन भएमा प्लिज च्याटमा गर्दिनु होला लेख्नु होला ओके I'll take the questions one by one है okay I'll share the presentation सबै धेरै जनाले यहाँ presentation मागिरहनु भएको छ हैन I'll be sharing the presentation with you हैन the अरु questions यहाँ त धेरैले ओके यहाँ एउटा क्वेशन्स यहाँ हुनुहुन्छ हैन I have a keen interest to join the bank but I have no experience so what can be my option and what are the circumstances to work in Machhapuchchre Bank okay first of all thank you for the question thank you for listening me out हैन राजकुमार जी this is like तपाईले जुन बैंकमा जोइन गर्ने इन्ट्रेस्ट देखाउनु भएको छ that's a very good thing हैन किनकि आजको दिनमा banking industry is one of the flourishable industry I mean to say it's like a very जहाँ चाहिँ तपाईले आफ्नो करियर राम्रोसँग बनाउन सक्नुहुन्छ हैन बैंकिङ इन्डस्ट्रीमा एन्ड लाइक विदाउट एक्सपिरियन्स को केसेसमा बैंकमा चाहिँ व्हाट वी हैव इज लाइक वी हैव टु प्रोसेसेस हैन जुन चाहिँ एउटा ओपनिङ हुन्छ तपाईको फ्रेशर्सहरुको लागि र अर्को ओपनिङ हुन्छ तपाईको एक्सपिरियन्स पिपलहरुको लागि हैन त्यसले गर्दा फ्रेशर भए तापनि देयर इज नो प्रब्लम तपाईको मास्टर्स ग्रेजुएट हुनुहुन्छ भने यु क्यान
directly apply to a management trainee position. That's the opening for a fresher. Otherwise, तपाईँको bachelor's complete गर्नु भएको छ भने it's like a junior assistant को positions हामीले freshers को लागि open गर्छ so that minimum तपाईँको criteria meet हुनु पर्यो. So there would be a process तपाईँको written exam GD interview को process हुन्छ, so that त्यो अनुसारले तपाईँले you can come into the banking job. Machhapuchchre Bank मा पनि त्यही नै हो, तपाईको positions हामीले advertise गरा हुन्छ. You can apply through the advertisements, or sometimes being a master's graduate हुनुहुन्छ भने चाहिँ maybe हामीले campus recruitments को through पनि हामीले recruitment गरेर हुन्छ. So like तपाईको colleges मा in touch हुन्छौं हामी we collect CVs from your campus chiefs, so त्यताबाट पनि we recruit. So like freshers, like there are ample opportunities to get into banking sector through management trainee or through trainee junior assistant. त्यसले गर्दा अर्को कुरा अर्को यहाँ I hope I've answered your question. Hi Rajkumar ji. There is the other question, will there be a possible to get a job in a bank after COVID? How much time we have to wait to get jobs? Yes, COVID एउटा scenario हो जुन चाहिँ temporary or maybe long lasting पनि हुन सक्ने भन्ने जुन तपाईको experts हरुको views हरु आइराछ. But nevertheless हामीले अहिलेको लागि like अहिले certain time यो COVID को time सम्म चाहिँ like we have stopped our hiring process, but nevertheless, having said that, we will there is a possibility to get a job in banking. Yes, why not? किनकि business हो, business grow भइहाल्छ, expansion हुन्छ ब्याङ्कहरु they strive to that तपाईको ब्याङ्कमा तपाईको expansion को phase हरु भइरा हुन्छ so that त्यसले गर्दा opportunities हरु maximum आइरा हुन्छ त्यसले गर्दा पनि हामीलाई त मान्छे त चाहिहाल्छ नि candidates हरु best candidates of level त obviously we hire तपाईको different नयाँ job positions हरु आइरा हुन्छ त्यसले गर्दा growth हरु भइरा हुन्छ त्यसले गर्दा so like COVID पछि पनि we have possibilities for getting a banking job. It's not that COVID has stopped everything त्यसले गर्दा there will be ample of opportunities even after COVID Yes, maybe the work process and जुन तरिकाले हामीले काम गर्ने processes maybe that might change maybe new processes like work from home or something like that may come up नयाँ virtual interactions हरुको cases maybe त्यो नहुन सक्ला maybe face to face interactions कम गर्दै जान सक्ला but opportunities there are ample of opportunities अर्को चाहिँ I would like to ask that freshers who have just passed bachelor's would they want experience but they will also have plans to continue as this so that be able to work यस्तो छ yes freshers हरुले को मा चाहिँ कस्तो देखिराछ अहिले टेन्डेन्सी भनी जस्तै bachelor's complete गरेर they want to do a job but they also want to continue their higher studies मेरो experience मा म भन्छु मेरो आफ्नो पनि organization there are number of employees who have been taking their studies side by side with the jobs it depends upon the person person लाई पनि कति कुराहरु depend गर्छ will you be able to take the stress of the organization and stress of the studies side by side if you want तपाईको obviously अलिकति compromise त हुन्छ job भइसकेपछि studies मा 100% दिन सकिदैन because at times maybe company want you to be in the job rather than attend to exams त्यस्तो कुराहरुलाई if you are able to compromise a bit and hard working hununcha ra bhani ta why not side by side janda केही बिग्रिदैन and obviously if you go up the ladder in the organization your studies matters the most हैन तपाईले कुनै पनि अब growth चाहनुहुन्छ भने तपाईको त्यही अनुसारको support तपाईको qualification ले पनि गर्नुपर्ने हुन्छ त्यसले गर्दा taking job and work simultaneously is not a bad thing. I think it can be done हैन अर्को questions हैन
तपाईँको what about effect of COVID-19 in HR policy? Yes, HR policy ma, yes, we are yet to look into this thing, because there are ample of things that might affect the way how we work. त्यसले गर्दा COVID-19 को इफेक्ट अब अझ कति जान्छ भन्ने कुरा चाहिँ हामीले हेर्न बाँकी नै छ। त्यसले गर्दा त्यसले अभियसली पनि तपाईँको हाम्रो पोलिसिज म्याटर्स प्रोसिजर्सहरुमा फरक पार्छ हैन। त्यसले गर्दा त्योलाई चाहिँ हामीले वी कान्ट इग्नोर दोज थिङ्स हैन। त्यसलाई चाहिँ हामीले आफ्नो पोलिसिज एचआर पोलिसिजहरुमा पनि रिफ्लेक्ट गराउनु नै पर्ने हुन्छ हैन। बट त्यसको इफेक्ट अब अलिकति अब सर्टन टाइम लेट्स सी व्हाट ह्यापन्स हैन। त्यसपछि चाहिँ आई थिंक वी नीड टु लुक इन्टु दोज थिङ्स अल्सो है। I am working as an outsourced staff in commercial bank since 2 years. Does this experience help me apply on the other bank for permanent job? Yes, Subhash ji ko यो question हैन। Yes, obviously तपाईं fresher हुनु र तपाईले काम गराउनु भएको छ, maybe be it outsource or anything else, obviously experience matters a lot. And it's an added advantage, value addition हुन्छ। So that हामीले तपाईलाई सपोज हामीले जस्तो कुनै पनि अर्गनाइजेसनले आउटसोर्स बाट काम गरिसकेको मान्छेलाई पनि हामी लिन्छौं, because they know the job हैन, they know how to do the job हैन। त्यसले गर्दा yes, obviously this experience will help to apply in other positions हैन। पर्मानेन्ट पोजिसन्सहरुको लागि अप्लाई गर्नको लागि तपाईलाई एकदमै हेल्प गर्छ, because you know what happens into the working environment हैन। त्यो एउटा एक्सपिरियन्स प्लस पोइन्ट तपाईको लागि obviously नै हुन्छ हैन। what are the things to be included in cover letter? cover letter मा तपाईको एक्सपेक्टेशन्सहरु हाइलाइट गर्नु पर्यो। तपाईको एक्सपेक्टेड अब what are your expectations in terms of salary हरु कुराहरु पनि आउन सक्ला हैन। how can you contribute हैन, तपाईको strength weaknesses हरु हाइलाइट हुनु पर्यो। how can you contribute? Maybe a short maybe तपाईले आफ्नो past experience लाई how you managed हैन to add value, त्यो कुराहरुलाई पनि maybe तपाईले हाइलाइट गर्न सक्नुहुन्छ तपाईको cover letter मा। अनि how fit are you for this job हैन, तपाईले आफ्नो it's a selling skill हैन, सेल गर्ने स्किल, सेल्स पिच भन्छ नि हामी जुन, त्यही नै तपाईको cover letter मा हाइलाइट हुनु पर्यो है। एउटा क्वेशन त्यो रिलेटेड थियो हैन। what is the role of reference person on resume? Obviously reference person has a major role हैन। प्रीति प्रियाजीले सोध्नु भएको छ यो क्वेशन, जुन चाहिँ reference person को रोल के हुन्छ रेज्युमे मा। आजको दिनमा reference is a must हैन। त्यो भनेको तपाईलाई बुझ्न मौका पाउँछ हामीले हैन। तपाईको बारेमा तपाईको तपाईलाई कसैले बारेमा तपाईको बारेमा तपाईले भनेको कुराहरुलाई कन्फर्मेसन जस्तो हो त्यो भनेको कुरा हैन। रेफरेन्स पर्सनले तपाईको बारेमा जुन भन्नुहुन्छ, मेबी वी आर गेटिङ अ कन्फर्मेसन, यस त्यो तपाईले जुन कुरा आफ्नो रेज्युमेमा हाइलाइट गर्नु भएको छ त्यो कुरा करेक्ट हो भन्ने कुरालाई पनि हामीले टेस्ट गर्ने मौका हो त्यो भनेको रेफरेन्स पर्सनको रोल हैन। रेफरेन्स पर्सनले दिने रेफरेन्सले हामीलाई के हुन्छ भने विल बी एबल टु नो यु बेटर हैन। हामीले डिसिजन्स लिन यस इट्स अ करेक्ट डिसिजन दैट वी आर टेकिङ भन्ने कुरालाई पनि दिन सक्छ। त्यसले गर्दा तपाईको आफ्नो स्ट्रेन्थ विकनेसलाई अझ उहाँले क्लियरली स्पेल आउट गरिदिन सक्नुहुन्छ हैन। मेबी यु हेभ हाइलाइटेड समथिङ, मेबी दे मे से समथिङ, कन्ट्राडिक्सन छ कि छैन भन्ने कुरालाई पनि चेक गर्न सजिलो हुन्छ हैन। इट्स सब्स्टान्शिएट गर्न सजिलो हुन्छ, तपाईको सिभीलाई सब्स्टान्शिएट गर्न सजिलो हुन्छ सर्ट फर्ममा भन्नु पर्दा फेरि है। अनि अर्को जस्तै तपाईले यहाँ अर्को कुरा चाहिँ salary range को कुराहरु, त्यो चाहिँ it's a private thing. So if you hire or if I call you for interview, I'll be surely able to provide you that है राजकुमार जी। 30 years old, I have a master degree, but you want to have a banking experience. Yes, obviously कुनै masters management masters degree pass out गरेकोमा management trainee positions हरु खुलेको हुन्छ, जुन चाहिँ age criteria maybe up to 30 जान सक्छ। You can be eligible for those things हैन। अर्को sample resume obviously I'll be sharing with you है। अर्को थियो, am I going too fast or is it okay? There is a job in a bank for bachelor running student. Bachelor Amit Gupta ji, bachelor running
स्टुडेन्टको लागि पनि हुन सक्छ कुनै कुनै ब्याङ्क्सहरूले तपाईँको +2 एज देयर एलिजिबिलिटी क्राइटेरिया राखेको हुनुहुन्छ हैन उहाँहरूलाई चाहिँ त्यस्तो त्यस्तो पोजिसन्सहरूलाई मेबी युल बी एलिजिबल फर दोज थिङ्स इफ यु आर अ स्टुडेन्ट अफ ब्याचलर्स रनिङ हैन त्यसमा चाहिँ तपाईँको कुनै एलिजिबिलिटी क्राइटेरिया जस्तै +2 मागेको ठाउँमा चाहिँ मेबी यस तपाईँ त्यसमा फिट हुन सक्नुहुन्छ है तपाईँको a master's in HR specialization and working in a bank हैन experience and yes you may yes maybe तपाईको HR experience जुन तपाईले क्वालिफिकेसनमा रिसर्च जीले पठाउनु भएको मेसेजमा तपाईको हुन सक्छ maybe you can apply in banks हैन where you specifically mention that you want to work in an HR department obviously why not झन् अहिले त हाम्रो banking industryमा HR professionalsहरुको एकदमै dire need छ because we don't find people हैन people who wants to make a career in HR तपाई जस्तो HR specialization जसले चाहिँ गरेको स्टुडेन्ट्सहरु हुनुहुन्छ जो चाहिँ HR मा आफ्नो करियर बनाउन सक्नुहुन्छ obviously there are ample opportunities for guys like you हैन for students like you so why not there would be maybe तपाईले एउटा CV आफ्नो डिपार्टमेन्ट्सहरुमा ड्रप गर्दिनु भयो डाइरेक्टली भने पनि maybe you can have an opportunity there है अर्को questions madam I have computer skills I am a teacher recently working I am a master's graduate I to be confident not proud my background is English medium school I am good at English as well so we get less vacancies so are there any internal source of information for vacancies तपाईं you are a master's graduate हैन राजकुमार जीले यहाँ लेख्नु भएको छ obviously मास्टर्स ग्रेजुएट एज अ फ्रेशरमा तपाईले अप्लाई गर्ने हो भनेको म्यानेजमेन्ट ट्रेनी पोजिसन्सहरुको लागि हो जुन चाहिँ ब्याङ्कले अनाउन्स गर्छ हैन बी इट अ टीचर अर नट तपाईको स्किल्स इफ यु हैव स्किल्स you can get land a job in a master's management trainee हैन so yes you can apply through management trainees how to greet while entering in the interview room please explain यहाँ भन्नु भएको छ एकजना साथीले how to greet obviously you need to suppose for example तपाई आइरानु भएको तपाई इन्टरभ्युको रुममा छिर्नु भयो what's the moment हैन good afternoon हो कि good morning हो कि तपाई you have to be confident हैन त्यसमा कसै कोही क्यान्डिडेट्सहरु आउनु हुन्छ हैन you can like good morning को केसमा पनि good afternoon भनिदिरानु हुन्छ र good afternoon भइरहेको बेलामा पनि good morning भन्नुहुन्छ त्यो नर्भसनेसले गर्दा हैन त्यसले गर्दा you have to have that sense of presence of mind भन्छ नि त्यतिबेला हैन त्यतिबेला तपाईले युज गर्नु पर्यो आफ्नो presence of mind हैन को हुनुहुन्छ त मेबी तपाईको इन्टरभ्यु प्यानलमा मेबी एउटा लेडीज बसिरानु भएको छ or maybe दुईटा सरहरु हुनुहुन्छ भने you have to you can greet them हैन त्यसले गर्दा ग्रीटिङमा त्यस्तो हुँदैन obviously you can greet anyways नमस्ते पनि भन्न सक्नुहुन्छ if you are comfortable with that हैन or you can greet with your hands if you want हैन if you are comfortable with that हैन confident हुनु पर्यो you should look confident not nervous हैन greeting गर्दा if you mumble then what's the matter हैन त्यो पनि हुन सक्छ mumble गर्नु भएन हैन अनि does marks and grades make difference or not obviously एउटा minimum criteria हुनु पर्छ हैन जुन चाहिँ each and every vacancy मा हामीले point out गरेकै नै हुन्छम हैन त्यो criteria eligibility criteria मा mention पनि गरे हुन्छ हैन marks grades हरुको बारेमा beyond that तपाईले अब तपाईको grade suppose if we have put 3 as a CGPA in our management trainee vacancy suppose तपाईहरुले 2.9 पाउनु भयो भने चाहिँ obviously you will not get shortlisted हैन त्यसले गर्दा marks grades should be हैन have the importance तपाईले eligible हुनको लागि but after that it's up to you it's up to your capability हैन it's not that कि higher grade पाउने बित्तिकै you land up in the job हैन maybe the person is not be able to communicate well interview मा higher grades आको छ हैन तपाईको is a topper for the class but if he or she is not be able to put the thought processes across the interview text भने के काम त त्यो marks र grade को हैन त्यसले गर्दा सबैको marks grade is important but side by side तपाईको general knowledge कतिको strong छ हैन तपाई confident कतिको हुनुहुन्छ हैन how quickly you will be able to analyze and present things
सिचुएसनल आन्सर्सहरु कतिको दिन सक्नुहुन्छ, कतिको ट्याकल गर्न सक्नुहुन्छ, त्यो धेरै कुराहरु म्याटर गर्छ। सपोज इफ यु तपाईले हाई ग्रेड आछ बट यु नट बी एबल टु स्पीक, तपाईलाई मान्छेसँग बोल्न डर लाग्छ भने के म्याटर भयो त त्यो, हैन? इट्स अ ब्लेन्ड अफ एभ्रीथिङ, इट्स अ ब्लेन्ड अफ एभ्रीथिङ, इट्स अ ब्लेन्ड अफ अ पर्सन एज यु आर, हैन? त्यसले यु विल गेट अ जब, हैन? त्यो कुराहरु हुनु पर्यो। अर्को कुरा, सिम्पल ड्रेस इज गुड, यस सिम्पल ड्रेस इज गुड बट इट शुड बी प्रोफेसनल, हैन? अफिसियल ड्रेस अभियसली अफिसियल ड्रेस भन्दा नि तपाईको प्रोफेसनल हुनु पर्यो तपाईको ड्रेसअप स्टाइलमा, है? त्यो कुरा यहाँ मेन्सन, यहाँ क्वेसन गर्नु भएको रहेछ, हैन? ग्रुप डिस्कसनमा पनि केही भनिदिनुस् न। ओके, ग्रुप डिस्कसन चाहिँ तपाईको यस इट्स एन अप्सन, हैन? कुनै इफ देयर इज अ मास, हैन? तपाईको सपोज इफ वी देयर आर पिपल लाइक हन्ड्रेड्स अफ पिपल एन्ड वी वान्ट टु चुज 10 अफ देम, हैन? हन्ड्रेड्स अफ पिपल छ र 10 or 20 को सिट्स लिमिटेड छ र देयर आर हन्ड्रेड्स अफ पार्टिसिपेन्ट्स भन्यो भने, क्यान्डिडेट्स भन्यो भने, हामीले एउटा ग्रुप डिस्कसनको माध्यमबाट चाहिँ वी क्यान स्क्रिन आउट द क्यान्डिडेट्स, हैन? ग्रुप डिस्कसनमा के हुन्छ? ग्रुप डिस्कसनमा पनि त्यही हो, योर एबिलिटी टु स्पीक अप, हैन? योर कन्फिडेन्स, हाउ यु पुट आउट थिङ्स, एनालाइटिकल वेले कसरी तपाईले बोल्नेमा भन्नेमा बोल्ने मात्र होइन, कसरी एनालाइटिकली यु प्रेजेन्ट योरसेल्फ, त्यो कुराहरु जज गरिन्छ, हैन? त्यसले गर्दा ग्रुप डिस्कसन इज अ सेपरेट, हैन? तपाईको प्रोसेस अफ दि रिक्रुटमेन्ट पनि हो, हैन? त्यसले गर्दा धेरैवटा क्यान्डिडेट्स हुनुहुन्छ र हामीले सर्टन सेलेक्टेड क्यान्डिडेट्सलाई स्क्रिन आउट गर्नु पर्यो भने चाहिँ वी युज दिस प्रोसेस, हैन? त्यसमा यस तपाई आफ्नो ग्रुप डिस्कसनमा एउटा टपिकमा बोल्न दिनुहुन्छ, इट्स लाइक अ ग्रुपमा राखेर इट्स लाइक अ डिबेट भनौं न, डिबेट गरे जस्तै त हो नि, हैन? यु हैव टु पुट योर थट प्रोसेस इन अ लजिकल म्यानर ड्युरिङ अ ग्रुप डिस्कसन, त्यसमा जबको जज हुन्छ, हैन? बोल्ने भन्दामा फेरि अननेसेसरीली सबै बोल्नु भयो भने द्याट विल नट गेन पोइन्ट्स फर यु, हैन? सिस्टमेटिकली लिडरशिप केपेबिलिटी देखिन्छ ग्रुप डिस्कसनमा बोलेको तरिकाबाट, हाउ विल बी एबल टु ह्यान्डल द्याट ग्रुप, हैन? लिडरशिप केपेबिलिटी पनि जज हुन्छ ग्रुप डिस्कसनमा, हैन? त्यसले गर्दा त्यो कुराहरु जान्छ ग्रुप डिस्कसनमा, है? आई थिंक यति नै हो क्वेशन्सहरु, कि अरु पनि छ? I get too much nervous during interview. What is the solution for this problem? हैन? Nervousness, obviously nervousness भनेको के कुराले आउँछ? पहिला त्यो कुरा बुझ्नु पर्यो, के कारणले गर्दा नर्भस हुने? सपोज इफ यु लाइक प्र्याक्टिस गर्न सक्नुहुन्छ, हैन? तपाईलाई मान्छेदेखि डर, मान्छेको अगाडि बोल्न डर लाग्ने हो कि सपोज इफ यु आर नट क्लियर अबाउट समथिङ र बोल्दा फेरि यस मैले बोलेको कुरा राइट हो कि रङ हो भन्ने कुरामा तपाईलाई त्यसमा कन्सियसनेस छ कि, हैन? त्यो कुराहरु तपाईले एनालाइज गर्नु पर्यो, हैन? मेबी यु क्यान सिट इन फ्रन्ट अफ द मिरर एन्ड टक टु योरसेल्फ, त्यसले एउटा कन्फिडेन्स बिल्ड अप गर्छ, हैन? मेबी यु क्यान टेक हेल्प अफ योर फ्रेन्ड्स, हैन? एउटा प्रिलिमिनरी इन्टरभ्यू सेसन्सहरु जस्तै अर्गनाइज गर्ने, हैन? त्यसले गर्दा त्यो गयो भने तपाईको एउटा ह्याबिट हुन्छ, ह्याबिट हो नि त, तपाईले अरूको अगाडि बोल्न सक्नु पनि एउटा ह्याबिट हुने, हैन? त्यसले गर्दा त्यो कुरालाई तपाईले अलिकति पलिश गर्न सक्छ। यु क्यान टेक हेल्प अफ योर फ्रेन्ड्स, यु क्यान टेक हेल्प अफ योर पेरेन्ट्स, हैन? त्यसलाई एउटा प्रिलिमिनरी इन्टरभ्यू जस्तो तपाईको सेसनहरु गरेर मेबी यु क्यान प्र्याक्टिस, हैन? मेबी यु आर नट कन्फिडेन्ट इनफ अफ योर जब नलेज, हैन? नलेजको बारेमा अलिकति कमी आयो भने पनि मेबी यु आर नट कन्फिडेन्ट इनफ टु स्पीक इन फ्रन्ट अफ अदर्स, हैन? त्यो कुराहरुले पनि म्याटर गर्छ। त्यसले गर्दा त्यो कुरा तपाईले आफूलाई एनालाइज गर्नु पर्यो, व्हाई यु आर नट कन्फिडेन्ट, के कुरामा ल्यागिङ छ त, के कुराले गर्दा मलाई बोल्नलाई हिचकिचाहट भइराछ त, हैन? त्यो कुरालाई तपाईले एनालाइसिस गरेर यु क्यान रिमुभ योर नर्भसनेस, हैन? इज इन ल्याङ्ग्वेज एभ्रिथिङ इन इन्टरभ्यू भन्ने कुरा यहाँ एउटा क्वेसन आइराछ। यस, अभियसली ल्याङ्ग्वेज इज इम्पोर्टेन्ट, हैन? ल्याङ्ग्वेज अब तपाईले कुन मोड अफ ल्याङ्ग्वेज चुज गर्नुहुन्छ, इङ्ग्लिस मिडियम चुज गर्नुहुन्छ, हाउ कम्फर्टेबल आर यु विथ द्याट, हैन? तपाईले नेपाली चुज गर्नुहुन्छ, हाउ हामीले इन्टरभ्यूमा त तपाईको थट प्रोसेस क्लियरली रूपमा प्रेजेन्ट गरेर तपाईले कसरी बोल्नुहुन्छ भन्ने जज गर्ने हो नि त, हैन? त्यसले गर्दा तपाई कुन मोड अफ ल्याङ्ग्वेजमा कम्फर्टेबल हुनुहुन्छ तपाईले त्यो गर्दा हुन्छ। बट एट टाइम्स तपाईको सर्टन बेसिक स्किल्स त अभियसली एभ्रीवन वान्ट्स टु नो नि, हैन? एभ्रीवन वान्ट्स टु बी क्लियर अन द्याट नि। तपाई एउटा सेन्टेन्स पनि इफ यु आर नट एबल टु स्पीक इन इंग्लिश,
भन्ने कुरा त त्यो छ कि छैन त्यो जज गर्नलाई पनि सर्टन पोर्सन सपोज फर इन्ट्रोडक्सन पार्टमा पनि तपाईँले आफूलाई इङ्ग्लिसमा प्रेजेन्ट गरेर बाँकी चाहिँ तपाईँले नेपालीमा गर्दा हुन्छ मेबी द्याट वुड हेल्प यु हैन बट इन्ट्रोडक्सनको चाहिँ एटलिस्ट यु बी कम्फर्टेबल नि त हैन कम्फर्टेबल एउटा कम्फर्टेबल जोन क्रिएट गर्न कतिको छ भन्ने कुरा कन्फिडेन्स कतिको छ भन्ने टेस्ट गर्नलाई पनि मेबी इम्प्लोयर्स वान्ट यु टु स्टार्ट विथ इङ्ग्लिस हैन त्यो कुराहरू आउन सक्छ डोन्ट चोइस अफ वर्ड्सहरू एकदमै ख्याल राख्नुपर्छ है तपाईँहरूले त्यो एकदमै नै इम्पोर्टेन्ट हुन्छ हैन चोइस अफ वर्ड्स सो लाइक आई थिङ्क अरू प्राइभेट ब्याङ्कमा अघि मैले भनिहालेँ 30 इयर्सको कुराहरू हैन एज क्राइटेरिया language yes language alikati man it's a common thing common problem with for us like Nepalese people haruma suppose हामी कन्फिडेन्ट छैनौं इंग्लिश ल्याङ्ग्वेजमा बोल्नलाई भनी त्यसले गर्दा नर्भसनेस पनि क्रिएट हुने चान्सेस अभियसली हाई नै हुन्छ हैन त्यसले गर्दा यु ट्राई टु लाइक बी प्रिपेयर्ड हैन पहिले प्रिपरेसन गर्ने के बोल्ने त इन्ट्रोडक्सनमा के बोल्ने त भन्दा मेबी यु क्यान प्रिपेयर योरसेल्फ हैन इन्टरभ्यूमा जानु भन्दा अगाडि यु क्यान टेक दोज स्टेप्स Rinki ji, I think I am done with the questions. Can resume be of 2 pages or it needs to be within 1 page? 1 page huda is better. हैन short and sweet precise हुनु पर्यो lengthy हुनु भएन हैन lengthy हुनु भएन precise भयो भने चाहिँ it's better है त्यसले गर्दा रेज्युमे चाहिँ 1 पेजमै तपाईले आफ्नो क्लियर थट्सहरु राख्न सक्नुभयो भने that's fine हैन as a marketing what is the scope of marketing in banking sector obviously today marketing is a major thing हैन मार्केटिङ जेमा पनि मार्केटिङ चाहिन्छ नि इन्टरभ्यु मैले भने नि इन्टरभ्यु रेज्युमे बनाउँदा पनि इट्स अ मार्केटिङ टुल भनिहाले नि हैन यु आर मार्केटिङ योरसेल्फ त्यसले गर्दा बैंकमा मार्केटिङ त obviously it's a must हैन मार्केटिङमा त तपाईको सेल्स एन्ड मार्केटिङ जब इज अ भेरी हाई भ्यालु जब दिस डेज इन बैंकिङ त्यसले गर्दा मार्केटिङको स्कोप त टन्नै छ बैंकिङ सेक्टरमा what is the scope of software engineer in banking? How does the vacancy for this file look? Obviously, software engineering IT professionals are specific IT related vacancies are announced in the bank ma you can go through those vacancies if it meets your criteria then you can apply specifically IT sector line bhanera tapeko IT ko background ko मान्छेहरु हामीले लिरा हुन्छौं हैन त्यसले गर्दा maybe that will be helpful for you हैन or questions. Does targeted resume has also the same information in general resume and is there any criteria? No. Targeted resume मा चाहिँ कस्तो हुन्छ भने तपाईको जब पोजिसन जुन हामीले भेकेन्सी गरा हुन्छ नि हैन त्यो पोजिसनलाई हाइलाइट गरिएको हुन्छ हैन टार्गेट त्यो स्पेसिफिक टार्गेट जब पोस्टिङको लागि टार्गेट गर्यो तपाईको रेजुमेमा त्यो कुराहरुको इन्फर्मेसन आउँछ जनरल रेजुमे इज अ जनरल रेजुमे हैन त्यो चाहिँ जेमा पनि एप्लिकेबल हुन सक्ने हुन्छ को टार्गेटेडमा चाहिँ तपाईको जब पोस्टिङ स्पेसिफिक जब पोस्टिङको लागि निकालेकोमा तपाईले रेजुमे हाल्नु भएको छ भने त्यो कुरा जबको भेकेन्सीलाई पनि रिफ्लेक्ट गरेर तपाईको टार्गेटेड रेजुमेमा आउँछ है does marketing is essential to work in a bank many yes obviously because every bank है श्री रपाको मैले दिरासु आन्सर हैन मार्केटिङ इज एसेन्शियल यस हैन किनकि तपाईको आजको दिनमा बैंकिङ इन्डस्ट्रीजहरुको बिजनेस डिपेन्ड्स अपन हैन तपाईको डिपोजिट मार्केटिङ देखि लिएर तपाईको लोनको मार्केटिङ देखि लिएर तपाईले कतिको कस्टमर्सहरु ग्यादर गर्न सक्नुहुन्छ हैन how properly you'll be able to give the service to your customers हैन रिलेशनशिप बेस कतिको स्ट्रङ बनाउन सक्नु हुन्छ त्यसले नै डिपेन्ड गर्छ नि त हैन बिकज वी आर इन द सर्भिस इन्डस्ट्री हैन त्यो कुराहरुले म्याटर गर्छ त्यसले गर्दा obviously marketing plays a vital role हैन vital role in terms of the performance in terms of the
पर्मानेन्ट हुने प्रोसेसमा पनि यस अभियसली इट हैज एन इम्पोर्टेन्ट रोल किनकि आजको दिनमा म एचआरमा सपोज म बसेछु म ब्याक अफिसमा बसेछु भने पनि आई हेभ अ सर्टन टार्गेट्स असाइन फर माई क्रस सेलिङ होइन तपाईँले कतिको आफ्नो क्रस सेलिङ टार्गेट्सहरू मिट गर्नु सक्नुहुन्छ भन्ने कुराहरूमा डिपेन्ड हुन्छ त्यसले गर्दा देयर इज every one in a sense each and every individual has to play their role होइन in bringing business to the bank होइन in ब्याङ्कमा or any other उसमा होइन त्यसले गर्दा त्यो कुराले गर्दा marketing is necessary त्यसलाई we can't ignore those facts even if you are hired for a back office job even if you are hired for suppose an admin role job है भने पनि you can't ignore the fact that you need to bring business to the bank होइन त्यसले गर्दा त्यो कुरा तपाईको टार्गेट्स तपाईको पर्फर्मेन्स अप्रेजल्सहरुमा इनबिल्ट भएको भएर त्यो कुरा एकदमै इम्पोर्टेन्ट छ है I think I've done with the questions. Rinki ji, if there are any, please can you let me know? हजुर म्याम आई थिंक अब टाइम पनि 2 आवर्स हुन लाग्यो अब सायद हामीले क्लोज नै गर्नु पर्ला I hope I'm able to answer. Let's go back to the okay. Am I be able to answer all of your questions? If yes, then you can raise up your thumbs up. तपाईले अहिले भिडियो अन गरिदा हुन्छ होला अब मेबी सबैजनाले आफ्नो भिडियो अन गर्दा हुन्छ है Hope I'm able to answer all your questions. Hope I'm able to give what you want, like what you needed today. होइन तपाईलाई आफ्नो रेज्युमे राइटिङ देखि लिएर तपाईलाई इन्टरभ्यु प्रोसेसमा कसरी प्रेजेन्ट हुने भन्ने कुराको जिस्ट चाहिँ मैले आज यो सेसनमा शेयर गरे हैन इफ यु वान्ट मी एनी अदर कुनै अरु कुनै उहरुमा सेसनमा तपाईलाई सोध्न मन छ भने प्लिज यु क्यान कम अप विथ मी थ्रु ग्रोथ सेलर्स आई थ्यांक ग्रोथ सेलर्स एन्ड रिंकी जी मोहन सर's team for giving me this opportunity to share my views with you all है तपाईहरु जस्तो फ्रेशर्सहरु नै we want in our banking sector हैन त्यसले गर्दा तपाईहरु जति प्रिपेयर्ड र क्ल्यारिटी लिएर आउनुहुन्छ इन्टरभ्यु टेबलमा आई थिंक त्यसले नै तपाईलाई जब दिलाउने हो हैन त्यसले गर्दा मैले आज धेरै कुरा समेट्न नपाए पनि सर्टन बेसिक कुराहरु जुन मैले मेरो आफ्नो एक्सपीरियन्सको बेसिसमा तपाईहरुलाई शेयर गरेछु आई थिंक that would help you. Thank you so much. Rinki ji, if you have anything, then please let me know. Yes, ma'am. Thank you so much. हाम्रो यो रिक्वेस्ट एक्सेप्ट गरिदिनु भएकोमा आइ एम स्योर सबै आजको हाम्रो पार्टिसिपेन्टहरुलाई यो रेज्युमे राइटिङ र इन्टरभ्यु स्किल्सको लागि धेरै नै नलेज भयो उहाँले धेरै नै लर्निङ भयो र त्यसले गर्दा फ्युचर डेजमा उहाँलाई धेरै नै हेल्प हुनेछ अनि थ्यांक यू पार्टिसिपेन्ट सबै पार्टिसिपेन्टहरुलाई पनि म थ्यांक यू भन्न चाहन्छु उहाँले एक्टिभली पार्टिसिपेट गरिदिनु भएकोमा अझै फ्युचर डेजमा हामी अझै यस्तै सेसनहरु लिएर आउनेछौँ प्लिज हामीसँग कनेक्ट भइराख्नु होला सोशल मिडिया थ्रु अर हाम्रो वेबसाइट थ्रु सो आजको सेसन हामी यही नै एन्ड गर्न चाहन्छौँ अहिलेको बेलामा प्लिज स्टे सेफ प्रिकसनहरु युज गर्नु होला हैव अ गुड डे Okay, lastly before going, one thing I would like to request or I'd like to suggest you guys हैन जुन चाहिँ अहिले जुन यो कोभिड को हामी घर बसिराछौं नि don't please waste your time just by sitting at home and it's an opportunity for you to groom yourself हैन यो जुन हामीले स्पेयर टाइम पाइराछौं नि कतिजना त अब हामी आफ्नो क्लासेसहरु सिधाएर आफ्नो एक्जाम्सहरु सिधाएर वी आर वेटिङ फर आवर रिजल्ट्स हैन वी आर वेटिङ फर दिस जब मार्केट ओपन एन्ड मार्केट ओपन हुने बित्तिकै तपाईहरुले भेकेन्सी अनाउन्सहरु हुने बित्तिकै तपाईहरुले अप्लाई गर्न खोज्दै हुनुभएको छ हैन त्यसले गर्दा दिस टाइम इज भेरी क्रुशियल टाइम फर यु हैन यो टाइमलाई राम्रोसँग सदुपयोग गरेर तपाईले यो टाइमलाई अपर्चुनिटीको रूपमा हेरेर तपाईले इफ यु क्यान ग्रुम योरसेल्फ दैट वुड बी बेस्ट हैन लर्न तपाईको जब नलेज एन्हान्स गर्नुस् हैन नलेज एन्हान्स गर्नुस् बेसिक कुराहरुमा तपाईको फाउन्डेसनहरु राइट गर्नुस् बेसिक कुराहरुलाई तपाईले जुनमा तपाईले आफ्नो स्ट्रेन्थन गर्न सक्नुहुन्छ त्यो कुराहरुलाई तपाईले हेर्न सक्नुहुन्छ हैन मार्केट इन्फर्मेसन्सहरु ग्यादर गर्न सक्नुहुन्छ हैन डिफरेन्ट न्यूज पोर्टल्सहरुमा भेरियस काइन्ड्स अफ न्यूजहरु आइराछ यु क्यान ग्यादर दोज इन्फर्मेसन्स त्यसले गर्दा यो कुरालाई चाहिँ एम्पल अफ अपर्चुनिटिज छ तपाईलाई यो एम्पल टाइम छ जुन चाहिँ तपाईले यु क्यान युज इट भेरी फ्रुटफुली हैन यु क्यान प्रिपेयर योरसेल्फ
है don't let go this opportunity as like just another covid affair भनेर मात्र don't let it go and because you'll not get this time again polish गर्ने time पाउनुहुन्न तपाईले आफुलाई this is the high time that you have received हैन यो टाइमलाई तपाईले राम्रोसँग युटिलाइज गरेर आफुलाई polish गर्न सक्नुहुन्छ just a thought thank you so Excuse me, much ma'am. yes please Thank you. Ma'am, sorry, थोरै लास्टमा एउटा कुरा भन्न मात्र चाहे है जस्तो अब आज हामी हजुर धेरै पार्टिसिपेन्ट छौँ सबैको कुरा सुन्न म्यामलाई अब त्यो सम्भव नै छैन होला मैले चाहिँ एउटा सानो कुरा चाहिँ जस्तो अब एउटा खुसीको कुरा हामीले जस्तो एउटा अवसर दिनुभयो होइन तपाईँ लगायत यो ग्रोथ सेलर सबैलाई धन्यवाद फेरि फेरि पनि यस्तै यस्तै कुराहरू आउँदाखेरि एउटा अवसर पाइयोस् भन्ने हाम्रो अपेक्षा हो होइन त्यसपछि तपाईँकोसँग जुन जति पनि स्लाइड्सहरू छ त्यो प्रेजेन्टेसनको त्यो पनि अलिकति जिमेलमा फरवर्ड गरिदिनु हुनेछ भन्ने विश्वास छ है त्यसैले सबैको okay तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै खुसी लाग्यो धन्यवाद okay thank you so much for listening so patiently thank you so much Okay, thank you, ma'am. Thank you. okay हामी सबै हजुरहरूले मेल आइडी प्रोभाइड गर्नुभएको छ त्यसमा हामी यो सेसनको स्लाइड फरवर्ड गरिदिन्छौँ है okay हस् थ्याङ्क यू अगेन थ्याङ्क यू सबैजना thank you Thank you so much.